इन्भाइरोमेन्ट इन्भाइरोमेन्ट भन्दा साथ अर्गनाइजेसनका रिसोर्सेस कम्पिटेन्सिजहरू पर्दछन् र यसले चाहिँ स्ट्रेन्थ र विकनेसेस अफ द अर्गनाइजेसनको काम गर्दछ र स्ट्रेन्थ फेभरेबल कन्डिसन हो भने विकनेसेस चाहिँ हाम्रो अनफेभरेबल कन्डिसन हो तेस्रो स्टेपमा भन्छौँ स्ट्राटेजिक अप्सन के हो त्यो छान्छौँ अथवा आफ्टर शोर्ट एनालिसिस डिफरेन्ट स्ट्राटेजिक अल्टरनेटिभ्स आर developed. Therefore, at the corporate level, the strategic options would be suitably stability, growth, retrenchment, and combinations. According to Porter Compliance, there are basically three strategies in the business level. Business level, basically तीन किसिमको strategies हुन्छ भनेर पोर्टरले गरेका छन् त्यसअनुसार चाहिँ they are low cost leadership, product differentiation, and focused on niche. Therefore, these are four alternative directions. After the strategic option, now we move on to the evaluation. त्यसको strategic option को evaluation गर्छौँ पहिचान गरेपछि त्यसको विश्लेषण गर्छौँ त्यसकारण in the fourth stage of the strategy formulation the strategic options are evaluated. Strategic options are evaluated मूल्याङ्कन गरिन्छ. They are evaluated on the basis of three elements: suitability, suitability, acceptability र feasibility को आधारमा चाहिँ यिनीहरुको मूल्याङ्कन गरिन्छ. र त्यसपछि आफ्टर लास्ट स्टेपमा गएर हामी सिलेक्सन अफ स्ट्राटेजी सिलेक्सन गर्छौँ. एट द फाइनल स्टेज द स्ट्राटेजी फर्मुलेसन द बेस्ट अप्सन अफ द स्ट्राटेजीलाई सिलेक्ट गर्छौँ र स्ट्राटेजिक चोइस इज द डिसिजन टु सिलेक्ट द बेस्ट स्ट्राटेजी. अब इभ्यालुएसन गर्ने आधारहरू चाहिँ के हो मैले भने तीनवटा आधार छन्. एउटा सुइटेबिलिटी, एउटा एक्सेप्टेबिलिटी र एउटा फिजिबिलिटी. स्ट्राटेजिक अप्सन्सहरूलाई रणनीतिक विकल्पहरूको छनौट गर्दा यिनीहरूको मूल्याङ्कन गर्नुपर्छ. जस्तै सुइटेबिलिटीमा हाम्रो र्याङ्किङ आधारमा हेर्छौँ, डिसिजन ट्री कस्तो छ त्यसमा हेर्छौँ, सिनारियो प्लानिङ. दिज आर द थ्री टेक्निक्स युज फर द इभ्यालुएसन अफ सुइटेबिलिटी. Analysis of return, analysis of stakeholders' reaction, and analysis of risk. These are the three steps involved in the acceptability. And funds flow statement, break-even analysis, and resource deployment analysis these are the three steps involved in the feasibility analysis. Therefore, suitability, acceptability, feasibility are the evaluation part of strategic alternatives. अब यो र्याङ्किङ अनि हामीले व्हाट इज डिसिजन ट्री अब यो सामान्य अब यिनीहरूको बारेमा पनि डिटेलमा जान्छौँ. अब र्याङ्किङ भनेको चाहिँ के भने र्याङ्किङ इज अ सिस्टमेटिक वे अफ एनालाइजिङ स्ट्राटेजिक अप्सन फर देयर रिलेटिभ सुइटेबल. त्यस्तै गरी डिसिजन ट्री भनेको अन द डिसिजन ट्री options are eliminated by progressively introducing further requirements to the net. Scenarios are the pictures of possible future. भविष्यको बारेमा पहिलेको नै पूर्वाकृतिलाई हामी के भन्छौँ सिनारियो प्लानिङ भन्छौँ. यसरी सुइटेबिलिटीका एक्जाम्पलहरू यसरी दिएको छ. एक्सेप्टेबिलिटी इज द कन्सर्न विथ द एक्सपेक्टेड पर्फर्मेन्स आउटकम. हैन यो पर्फर्मेन्स आउटकममा चाहिँ डिटेन गर्दछ डिस्काउन्टेड फ्लो. त्यस्तै गरी हाम्रो चाहिँ के त भन्दाखेरि एक्सेप्टेबिलिटीमा हाम्रो के हुन्छ भन्दाखेरि एनालाइजिङ रिटर्न्सहरू हैन. एक्सेप्टेबिलिटी इज कन्सर्न विथ द एक्सपेक्टेड पर्फर्मेन्स आउटकम्स. र त एक्सेप्टेबिलिटीमा हामीले गर्नुपर्ने जस्तै एनालाइजिङ रिटर्नहरूको बारेमा कति रिटर्न दिन्छ के दिन्छ त्यसको लङ टर्म रिटर्नको बारेमा. त्यसपछि प्रफिटेबिलिटी छ कि छैन, रिटर्न अन क्यापिटल इम्प्लाइड कति छ अथवा यसको चाहिँ रिटर्न अन क्यापिटल इम्प्लाइडको बारेमा, लाभदायकताको बारेमा. त्यस्तै गरी हामीले बीईपी एनालिसिस हैन, डिस्काउन्टेड क्याश फ्लो, कस्ट बेनिफिट एनालिसिस, शेयर होल्डर भ्यालु एनालिसिस, एनालाइजिङ रिस्क एन्ड फाइनान्शियल इस्युज. दिज आर द एनालिटिकल एक्सेप्टेबिलिटी. feasibility is concerned with availability of resources. हैन, रिसोर्सेसहरुको साधन स्रोतको पर्याप्तता र तिनीहरुको क्षमता बारेमा गरिने अध्ययनलाई हामी के भन्छौं फिजिबिलिटी भन्छौं. र यो फिजिबिलिटीबाट चाहिँ हामीले स्क्रिनिङ गर्दाखेरि चाहिँ विभिन्न कुराहरुलाई ध्यान दिनुपर्छ. जस्तै कि फाइनान्शियल फिजिबिलिटी कतिको छ हैन, एउटा फन्ड्स फ्लो एनालिसिस हाम्रो चाहिँ के भन्छ सोर्सेज अफ युजेज अफ फन्ड्सहरु के छ त्यस बारेमा. ब्रेक इभन एनालिसिस अथवा बीईपी कहाँ पुग्छ हैन, बीईपी एनालिसिस पनि गर्नुपर्ने हुन्छ जसको आधारबाट हामीले कस्ट अफ प्रोडक्सन निकाल्न सक्छौं. त्यसपछि रिसोर्स डिप्लोयमेन्ट एनालिसिस. दिज आर द टुल्स एन्ड टेक्निक्स युज्ड फर द फिजिबिलिटी एनालिसिस.
अब यो फर्मुलै छ, यो हामीले एकाउन्टमा धेरै गरिसकेका छौँ। प्रफिटेबिलिटी रेसियो निकाल्ने, ग्रोथ रेसियो निकाल्ने, योहरू हामीले यसमा एकाउन्टमा गरिसकेका पनि छौँ। अब अर्को महत्त्वपूर्ण पार्ट भनेको पोर्टफोलियो एनालिसिस हो। पोर्टफोलियो एनालिसिस भनेको चाहिँ के भन्दाखेरि हामीले लगानी गर्दा एउटै क्षेत्रमा मात्र लगानी गर्नु हुँदैन, विभिन्न पोर्टफोलियोहरू सिर्जना गर्नुपर्छ। सपोज तपाईँले सेयरमा चाहिँ लगानी गर्दै हुनुहुन्छ भने हामीले ब्याङ्कमा मात्र लगानी गर्ने अथवा इन्सुरेन्समा मात्र लगानी गर्ने भन्दा पनि होइन, हाइड्रोमा पनि लगानी गर्ने, होटलमा पनि लगानी गर्ने। यिनीहरूको पोर्टफोलियो भनेदेखि एउटामा लस भए तापनि के भन्छ सबै एकैचोटि सबै लसमा जाँदैन। त्यसकारण एउटामा भएको लस अर्कोबाट बियर गर्न सकिन्छ। त्यसकारण पोर्टफोलियो एनालिसिस इज एन अप्रोच। पोर्टफोलियो एनालिसिस एउटा यस्तो अप्रोच दृष्टिकोण हो जुन कर्पोरेट स्ट्राटेजी विथ द टप म्यानेजमेन्ट भ्युज इट्स प्रोडक्ट लाइन्स एन्ड बिजनेस युनिट्स एज अ सिरिज अफ इन्भेस्टमेन्ट फ्रम विच इट्स एक्सपेक्ट टु पोर्टफोलियो रिटर्न्स। हामीले कुनबाट चाहिँ लगानीमा फाइदा आउँछ त्यसबाट गरिन्छ। त्यसकारण पोर्टफोलियोलाई चाहिँ के भने रेन्ज अफ इन्भेस्टमेन्ट अथवा हाम्रो के त लगानीको श्रृङ्खला पनि भनिन्छ जुन अर्गनाइजेसनले गर्दछ। अब पोर्टफोलियो एनालिसिस गर्नको लागि के महत्त्वपूर्ण छ भन्दाखेरि यसले टप म्यानेजमेन्टको लागि इभ्यालुएट गर्नको लागि मद्दत गर्दछ। यसले एक्सटर्नली ओरिएन्टेड डेटालाई सप्लिमेन्ट म्यानेजमेन्ट गर्न सक्दछ। यसले इस्यु अफ क्यास फ्लो अभाइलिटीलाई चाहिँ बढाउँदछ र ग्राफिक सिम्प्लिफिकेसनलाई पनि बढाउने गर्दछ। अब यस सम्बन्धमा चाहिँ हामीले तीनवटा मेथडहरू, एउटा बोस्टन कन्सल्टिङ ग्रुप BCG म्याट्रिक्स, अर्को जनरल इलेक्ट्रिक म्याट्रिक्स र हुफर्स म्याट्रिक्स भनेर तीनवटा म्याट्रिक्सहरूको बारेमा चाहिँ अब पहिलो जाउँ हामी। BCG म्याट्रिक्स भनेको बोस्टन कन्सल्टिङ ग्रुपले गरेको एउटा म्याट्रिक्स तयार गरेको छ। ग्रोथ सेयर म्याट्रिक्स इज द सिम्पलेस्ट वे अफ पोर्ट्रे द कम्पनीज पोर्टफोलियो अफ इन्भेस्टमेन्ट। लगानीको के त विभाजन कसरी गर्ने, पोर्टफोलियो कसरी गर्ने भन्दासम्ममा बोस्टन कन्सल्टिङ ग्रुपमा गरेको प्रयोगबाट चाहिँ हामीले लर्न गर्न सक्छौँ र यसलाई चाहिँ यसरी फिगरमा चाहिँ देखाउन सकिन्छ। ल त पहिलोमा स्टार्स, दोस्रोमा क्वेसन मार्क, तेस्रोमा डग्स र तेस्रोमा क्यास फ्लो। के हुन्छ भन्दाखेरि मार्केट ग्रोथ र मार्केट सेयर। मार्केट ग्रोथ र मार्केट सेयर दुवै हाई भएको स्टेजलाई चाहिँ हामी के भन्छौँ स्टार्स। र यो बिजनेस अर्गनाइजेसनको लागि सबैभन्दा फेभरेबल कन्डिसन भनेको के हो त स्टार्स भएको अवस्थामा, जहाँ चाहिँ के त ब्याकवार्ड फकवार्ड गरिन्छ, हराइजेन्टल इन्टिग्रेसन गरिन्छ, मार्केट पेनिट्रेसन हुन्छ, मार्केट डेभलपमेन्ट गरिन्छ, प्रोडक्ट डेभलपमेन्ट गरिन्छ। यो अवस्थामा मार्केट ग्रोथ पनि हाई हुने र तारा जुन भन्छौँ हामी र मार्केट के भन्दाखेरि सेयर पनि हाई हुने अवस्थालाई हामी के भन्छौँ इन्क्रिजिङ रेटमा मार्केट सेयर पनि बढ्ने र मार्केट ग्रोथ पनि बढ्छ भने त्यो हो द्याट इज नोन एज द स्टार्स। दोस्रो भनेको क्यास काउ भनेको नगद हैन। अब क्यास काउमा चाहिँ हाम्रो चाहिँ के दिन्छ भन्दाखेरि हाम्रो मार्केट ग्रोथ चाहिँ लो हुन्छ तर के मार्केट सेयर चाहिँ हाई हुन्छ भनेदेखि त्यो अवस्थालाई चाहिँ हामी के भन्छौँ क्यास काउजको अवस्था भन्छौँ। यो अवस्था पनि के भन्दाखेरि स्टार्स भन्दा दुधालु गाई पनि भनिन्छ यसलाई। हाम्रो नेपालीमा चाहिँ के क्यास काउज भनेको दुधालु गाई भनेको त ग्रोथ चाहिँ भइरहने, मार्केट सेयर चाहिँ के भन्छ स्लो ग्रोथ हुन्छ भनेदेखि हाई ग्रोथ हुन्छ भने त्यो स्टार्स भयो, स्लो ग्रोथ हुन्छ भने त्यो क्यास काउज भयो। क्यास काउजबाट अर्को चाहिँ क्वेसन मार्क भनेको चाहिँ वेदर वी वान्ट टु मुभ अन द स्टार्सतिर मुभ हुने कि डगतिर मुभ हुने भन्ने हाम्रो क्वेसन मार्क पर्छ। जहाँ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मार्केट ग्रोथ चाहिँ बढिरहेको हुन्छ, मार्केट ग्रोथ चाहिँ स्लो हुन्छ, हाई हुन्छ र के भन्छ मार्केट सेयर चाहिँ के हुन्छ लो हुन्छ भनेदेखि त्योलाई हामी के भन्छौँ क्वेसन मार्कको अवस्था। यो अवस्थाबाट चाहिँ हामी आइदर मुभ अन टु द डग्स स्टेज। डग भनेको चाहिँ सबैभन्दा अनफेभरेबल र सबैभन्दा नराम्रो अवस्थालाई चाहिँ कुकुरको अवस्था भन्छौँ। कुकुरको अवस्थामा चाहिँ रिट्रेन्चमेन्ट, डिभेस्टेसन र लिक्विडिटीका पोलिसीहरू चाहिँ अप्लाइन्छ भनेको यो अवस्था भनेको बिजनेस फेलियरको अवस्था हो र हाम्रो बिजनेस इन्भाइरोमेन्टमा चाहिँ सबैभन्दा अनफेभरेबल कन्डिसन चाहिँ के हो त डग्सको अवस्था हो। यो अवस्थामा चाहिँ कम्पनीमा लस बियर गर्नुपर्ने हुन्छ। हाम्रो लागि सबैभन्दा फेभरेबल भनेको स्टार्स, स्टार्स पछि हामी क्यास काउज र त्यसपछि क्वेसन मार्क र डग्सको स्टेजमा जान्छौँ। यो कुरा चाहिँ बोस्टनले आफ्नो कोही के भन्दाखेरि अध्ययनको क्रममा स्टार्स आर दोज बिजनेस युनिट्स विच हेज ऱ्यापिडली ग्रोइङ मार्केट्स विथ लार्ज मार्केट सेयर। मार्केट ग्रोथ पनि भइरहेको र मार्केट सेयर पनि लार्ज छ भने हाई छ भने द्याट इज द स्टार्स। अर्को क्यास काउज भनेको दोज बिजनेस युनिट्स विच हेभ हाई मार्केट सेयर छ तर मार्केट ग्रोथ रेट चाहिँ कम छ भनेदेखि त्यसलाई भन्छौँ हामी क्यास काउजको स्टेज। डग्स भनेको डग्स आर द बिजनेस युनिट्स विथ लो मार्केट सेयर पनि लो र मार्केट ग्रोथ पनि लो छ भने त्यसलाई हामी के भन्छौँ डग्सको स्टेजमा इलाबोरेट गर्छौँ। र क्वेसन मार्क भनेको चाहिँ के भन्दाखेरि नाइदर डग
Start that is the stage of the question mark. अथवा यसलाई के पनि भनिन्छ भन्दाखेरि question marks are the business units in the high market growth but low market share. They need to do a lot of cash for development. That is known as the question mark. अब कोही BCG म्याट्रिक्सको पनि के त आफ्नै सीमाहरू रहेको छ जस्तो कि इट इज डिफिकल्ट टु एक्सेस द हाई एन्ड लो ग्रोथ रेट हामीले ग्रोथ रेट र मार्केट रेटलाई डिफाइन गर्न गाह्रो पर्दछ म्याट्रिक्स इज एप्लिकेबल फर स्ट्राटेजी बिजनेसको लागि मात्र यसको लागि मात्र सम्भव छ देयर माइट बी अ नम्बर अफ भेरिएबल्स त्यसमा भेरिएबल्सहरू धेरै हुन सक्छन् द युज अफ हाइज एन्ड लोज अफ टु फर्म four categories to too simplistic. The link between market share and profitability is questionable. Growth rate is only one spread of industry attractiveness. Market share is only one aspect of growth. These are the limitation of BCG matrix. अब अर्को दोस्रो मैट्रिक्स भनेको चाहिँ के छ भन्दाखेरि that is called as the General Electric matrix. General Electric with the assistance of McKinsey and company ले गरेको प्रयोग छ General Electric जसलाई चाहिँ G matrix पनि भनिन्छ. It includes चाहिँ 9 वटा सेलहरु देखाइएको जसमा long term industry attractiveness र business strength of competitive position लाई देखाइएको छ. The different factors included under the business strength or industry attractiveness मा G matrix चाहिँ सबैभन्दा महत्त्वपूर्ण रहेको छ. ल त 9 वटामा एउटामा विनर्स 2 मा विनर्स 3 मा क्वेशन मार्क हैन एउटा के त 4 मा विनर्स अब हाम्रो यो चाहिँ कलरको आधारबाट हुन्छ 1 2 4 सेल्स अफ the starting beneficiary is cell 1 2 and 4 are the winners. They should be give priority in proportion they get priority in investment को priority पाउने चाहिँ winners हरुमा चाहिँ सबैभन्दा बढी priority हुन्छ. 3 5 7 भनेको यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ मिडियम अर एभरेज बिजनेस स्ट्रक्चर हो जहाँ चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि 3 5 7 मा प्रॉफिट प्रोड्युसर र प्रॉफिट सेलेक्टिभ बिजनेस एडमिसन छ. 6 8 9 भनेको 6 8 9 दैट इज द लुजर्स. यो अवस्था भनेको बिजनेस युनिटको सबैभन्दा खराब अवस्था हो जहाँ चाहिँ व्यवसायले चाहिँ नोक्सान बिहोर्नु पर्छ. त्यसकारण जीई इलेक्ट्रिक युनिटले चाहिँ 9 वटा कोठाहरुमा चाहिँ किन 3 वटा कोठा विनर्सको लागि 3 वटा कोठा एभरेजको लागि र 3 वटा कोठा लुजर्सको लागि व्यवस्था गरेको छ. त्यसको आधारमा कुन कम्पनी स्ट्रेंथ कुन एभरेज कुन विक भन्ने कुरा चाहिँ हामीले क्याल्कुलेसन गर्न सक्छौं भन्ने अध्ययन चाहिँ हाम्रो जीई म्याट्रिक्समा गरिएको छ. अब BCG र G म्याट्रिक्समा के फरक छ भन्दाखेरि components of portfolio analysis. The basis of portfolio analysis under BCG matrix are market growth and market share. हैन बजारको अभिवृद्धि र मार्केट शेयर चाहिँ यसको के त प्रमुख भिन्नताको पोर्टफोलियोको प्रमुख आधार चाहिँ BCG मा भन्नेदेखि the basis of portfolio analysis मा चाहिँ के त भन्दाखेरि competitive position and market attractiveness हुन्छ. Scope analysis मा the components under BCG matrix are analyzed in terms of high and low only हुन्छ. यसमा चाहिँ the components are under G matrix are analyzed in terms of high, medium and low हुन्छ. Determinants of industry attractiveness मा BCG matrix assumes only market share as the determinants of industry attractiveness हुन्छ भनेदेखि GE matrix incorporates many elements as market share, market size, market growth rate, financial resources and technology that determine the industry attractiveness हुन्छ. Simplicity को आधारमा it is simple. BCG matrix चाहिँ simple हुन्छ. GE matrix चाहिँ अलि जटिल र complex. Matrix का limitationहरुमा G matrix includes multiple variables हुन्छ. The assessment of industry attractiveness मा हुन्छ. त्यसैगरी unlike BCG matrix, G matrix offer the intermediate, यसमा superiority of G matrix. त्यसकारण हाम्रो BCG matrix चाहिँ G matrix भन्दा चाहिँ बढी प्रयोग हुन्छ. अब अर्को एउटा लास्ट हाम्रो बाँकी छ होफर्स म्याट्रिक्स भन्ने यो चाहिँ 15 वटा सेल देखाइन्छ. दिस म्याट्रिक्स इज बेस्ड अन द प्रोडक्ट लाइफ साइकल अथवा वस्तुको जीवन चक्रमा चाहिँ आधारित हाम्रो जुन म्याट्रिक्स छ त्यसलाई चाहिँ के भन्छौं होफर्स म्याट्रिक्स भन्छौं. यसलाई 15 सेल प्रोडक्ट मार्केट इभोल्युसन म्याट्रिक्स पनि भन्ने गरिन्छ. यस अनुसार प्रोडक्ट आर प्लटेड इन टर्म्स अफ देयर कम्पिटिटिभ पोजिशन्स एन्ड देयर स्टेजेस अफ प्रोडक्ट मार्केट इभोल्युसन. The circles represent the sizes of the industries involved and pie slices represents the market shares of firms product line. The stage of the product life cycle describe the market situation. The competitive positions show the strong, medium, weak and position. Therefore,
on the basis of Hofer's matrixको आधारमा यहाँ चाहिँ डेभलपमेन्टका अवस्था, ग्रोथको अवस्था, चेकआउटको अवस्था, म्याच्युरिटी, डिक्लाइनको प्रोडक्टको लाइफ साइकलमा आधार मानेर तयार गरिएको म्याट्रिक्सलाई नै चाहिँ हामीले के भन्छौँ होफर्स म्याट्रिक्स भन्छौँ। यो चाहिँ के 3, 6, 9 त्यो 12, 15, 18, 21 को कुराको छ र यसले चाहिँ के भन्छ 15वटा साइकलमा चाहिँ देखाउँदछ र त 15वटा सेल छ। डिक्लाइनको अवस्था, सेचुरेसनको अवस्था, म्याच्युरिटीको अवस्था, चेकआउटको अवस्था, ग्रोथको अवस्थामा चाहिँ हाम्रो फरक किसिमको स्ट्रङ एभरेज र विकको अवस्था देखाइएको छ। यसलाई हामी होफर्स म्याट्रिक्स भन्छौँ। ल